आज हामी यस भिडियो मार्फत निम्न कुराहरूको जानकारी लिनेछौँ। मासिक 100 लोकल कुखुरा उत्पादन गर्नको लागि 1. खोर कत्रो बनाउने, 2. खोरभित्रको संरचना कस्तो बनाउने, 3. खोरमा कुखुरा कसरी राख्ने। भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला। 1. खोर कत्रो बनाउने। खोर बनाउँदा पहिले सुरक्षित ठाउँको छनौट गर्ने। ठाउँ छनौट गरिसकेपछि मासिक 100 कुखुरा उत्पादन गर्नको लागि 20 फिट लम्बाइ र 15 फिट चौडाइ भएको खोर तयार गर्ने। कुखुराको खोर बनाउँदा कुन कुराहरूमा ध्यान दिने त्यसको बारेमा पहिले नै भिडियो बनाइसकेको छु। कृपया उक्त भिडियो हेर्नुहोला। 2. खोरभित्रको संरचना कस्तो बनाउने। हामीले बनाइसकेको खोरलाई अब भित्र 3वटा भागमा बाँड्ने। भाग लगाउँदा लम्बाइतिरबाट लगाउनुपर्छ। पहिलो 4 फिट बाइ 15 फिट बराबर 60 स्क्वायर फिटको बनाउने, दोस्रो 6 फिट बाइ 15 फिट बराबर 90 स्क्वायर फिटको बनाउने, तेस्रो 10 फिट बाइ 15 फिट बराबर 150 स्क्वायर फिटको बनाउने। तीन, खोरमा कुखुरा कसरी राख्ने। सर्वप्रथम हामीले ह्याचरीबाट 100 एक दिने चल्ला लिएर आउँछौँ। उक्त चल्लालाई पहिलो 1 महिनासम्म ब्रुडिङ गर्नुपर्छ। ब्रुडिङ एकदमै संवेदनशील प्रक्रिया हो र चल्लालाई बचाउन एकदमै स्याहार चाहिने हुन्छ। त्यसैले ब्रुडिङ गर्नको लागि हामीले बनाएको खोर प्रयोग नगरी छुट्टै ठाउँमा ब्रुडिङ गर्ने ठाउँ बनाउनु पर्ने हुन्छ। ब्रुडिङ गर्ने ठाउँ बनाउँदा ध्यान दिनुपर्ने कुराहरू र 100 चल्लालाई कसरी ब्रुडिङ गर्ने त्यसको सम्पूर्ण जानकारी सहितको भिडियो पहिले नै बनाइसकेको छु। उक्त भिडियोहरू मार्फत सम्पूर्ण जानकारी पाउनुहुनेछ। कृपया उक्त भिडियोहरू हेर्नुहोला। अब दोस्रो महिनामा चाहिँ ब्रुडिङ गरेको चल्लालाई खोरको 4 फिट बाइ 15 फिटको भागमा सार्नुपर्छ र थप नयाँ 100 चल्लाहरू ल्याएर पहिलेको जसरी नै ब्रुडिङ गर्नुपर्छ। तेस्रो महिनामा पहिलो 4 फिट बाइ 15 फिटमा भएको कुखुरालाई 6 फिट बाइ 15 फिटको भागमा सारिदिने र ब्रुडिङ गरेको चल्लालाई चाहिँ पहिलो भागमा हाल्ने। पहिलेको जसरी नै 100 नयाँ चल्ला ल्याएर ब्रुडिङ गर्ने। चौथो महिनामा चाहिँ दोस्रो खोरको कुखुरालाई तेस्रोमा सार्ने, पहिलोलाई दोस्रोमा अनि ब्रुडिङ गरेकोलाई पहिलोमा सार्ने। फेरि पहिलेको जसरी नै 100 नयाँ चल्ला ल्याएर ब्रुडिङ गर्ने। अब चौथो महिनाको अन्त्य अर्थात् 5औं महिनाको सुरुवातबाट हामी कुखुरा बेचेर आम्दानी गर्न सक्छौँ। हामीले पहिलेको जसरी नै प्रक्रिया गरिरह्यो भने हरेक महिना 100 कुखुरा उत्पादन गर्न सकिन्छ र हरेक महिना आम्दानी गर्न सकिन्छ। यदि हाम्रो सबै कुखुरा एकैसाथ नबिकेर अलि समय लाग्छ भने सुरुमै खोरको साइज 15 फिट बाइ 30 फिटको बनाउने, जसमा 10 फिट बाइ 15 फिटको अतिरिक्त ठाउँ खाली रहन्छ। उक्त ठाउँमा बेच्न तयार भएको कुखुरालाई सारेर बाँकी प्रक्रिया पहिलेको जसरी नै गर्न सकिन्छ। यदि मासिक 200 कुखुरा उत्पादन गर्न चाहनुहुन्छ भने खोर बनाउँदा 20 फिट चौडाइ र 30 फिट लम्बाइ भएको बनाउने र 3 भाग लगाउने। पहिलो 6 फिट बाइ 20 फिट बराबर 120 स्क्वायर फिट, दोस्रो 9 फिट बाइ 20 फिट बराबर 180 स्क्वायर फिट, तेस्रो 15 फिट बाइ 20 फिट बराबर 300 स्क्वायर फिट।
बेच्नको लागि तयार भएको कुखुरा राख्ने अतिरिक्त ठाउँ पनि बनाउने हो भने सुरुमै खोरको साइज 20 फिट चौडाइ र 45 फिट लम्बाइ भएको बनाउने। यसरी नै 200 भन्दा बढी कुखुरा उत्पादन गर्नको लागि आफै हिसाब गरेर खोर निर्माण गर्न सक्नुहुन्छ। कुखुरा राम्रोसँग हुर्काउनको लागि दाना र पानीको व्यवस्थापन राम्रोसँग गर्नुहोस्। कुखुरालाई खोरभित्र थुनेर मात्र नपालेर केही ठाउँ घेराउ गरी खुला छोडी चराएर पनि पाल्न सकिन्छ र दानामा लाग्ने लागत कम गर्न सकिन्छ। खुला रूपमा छोडेर लोकल कुखुरा कसरी पाल्ने र फ्रीमा कुखुराको लागि चारा कसरी बनाउने त्यसको सम्पूर्ण जानकारी अर्को भिडियोमा गराउने छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला।